Hi everyone, welcome to my channel. आज चाहिँ म हाम्रो फेभरेट किलो चटपटेको रेसिपी सेयर गर्दैछु। किलो चटपटेमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ सस हो, त्यही भएर हामी फर्स्टमा सस बनाऊँ है त। सस बनाउनको लागि सुरुमा चाहिँ एउटा भाँडामा थोरै पानी लिन्छु, त्यसपछि 2 चम्चा पिठो राख्छु अनि मिक्स गर्छु। मजाले मिक्स गर्नुपर्छ। त्यसपछि म एकदमै थोरै फुड कलर राख्छु अनि मिक्स गर्छु फेरि। अब यो मिक्सरलाई एकैछिन पकाउनुपर्छ। यतिको कन्सिस्टेन्सी भएपछि रेडी हुन्छ। अब चाहिँ ढिलो नगरी छिटो मिठो चटपट बनाऊँ है त। हामीलाई आज चाहिने इन्ग्रेडियन्टहरू चाहिँ यही नै हो, हजुरले स्क्रिनसट गर्न सक्नुहुन्छ। सुरुमा मैले एउटा बाउल लिएँ र त्यसमा 2टा वाइ राख्दैछु। त्यसपछि चप्ड अनियन्स राखेँ, त्यसपछि हरियो मटर, त्यसपछि चप्ड क्युकम्बर राखेँ। यो चाहिँ बोइल्ड पोटेटोज हो, यसलाई पनि मैले सानो सानो टुक्रा गरेर काटेर राखेको छु। त्यसपछि कतिको पिरो खान सक्नुहुन्छ त्यही अनुसारको चिलिज। त्यसपछि मैले वाइको मसला राखेँ। त्यसपछि मैले राख्दैछु रेड चिली पाउडर, त्यस्तै गरी चाट मसला पनि राख्दैछु। अब म राख्दैछु होममेड चटपटे मसला। यो चाहिँ जिरा, धनिया, तोरी अनि खुर्सानी रोस्ट गरेर पिसेर बनाएको हो। त्यसपछि स्वाद अनुसार नुन राख्ने, हाफ लेमन जुस पनि राख्दैछु। अब चाहिँ मैले अघि बनाएको सस राख्दैछु र लास्टमा चाहिँ पफ्ड राइस राख्ने अनि मजाले मिक्स गरिदिने। हाम्रो छिट्टो मिठो गिलो चटपटी रेडी भइसक्यो। हजुरहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। आइल सी यू इन माई नेक्स्ट भिडियो। बाई।